Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउन खुलिसँगै कोरोना संक्रमण बढ्न थालेपछि अधिकांश जिल्ला फेरि लकडाउन तर्फ नै फर्किएका छन्। कतै निषेधाज्ञा मार्फत सिडिओले त कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका छन्। त्यसको स्वरूप भने लकडाउनकै जस्तो छ। आइतबारसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण लकडाउन गरिएको छ। गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछानेका अनुसार 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। अन्य जिल्लामा स्थानीय तहले लकडाउन लागू गरेका छन्। पर्सा, सप्तरी, बाँके, बाजुरा, सुनसरी, सरलाही, स्याङ्जा, ब्रदिया, रौतहट, कपिलवस्तुमा लकडाउन गरिएको छ। त्यसै गरी दोलखा, नवलप्रासी, पश्चिम सिन्धुपाल्चोक, गोर्खा, रामेछाप जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा लागू गरिएको छ। ग्रामीण क्षेत्रमा केही खुकुलो भए पनि ती जिल्लाका सहरी क्षेत्र पनि बन्द रहेको मन्त्रालयले जनाएको छ। नुवाकोटमा 6 स्थानीय तहमा निषेधाज्ञा छ भने जिल्लाभरि नै अत्यावश्यक बाहेकका सेवामा रोक लगाइएको छ। त्यस्तै चितौन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहु, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बजाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा, काभ्रे प्लाञ्चोकमा आंशिक रूपमा लकडाउन गरिएको छ। रेल जोनमा भए पनि उपत्यकामा भने निषेधाज्ञा जारी गरिएको छैन, तर विभिन्न सेवा बन्द गरिएका छन्। मध्यपुर ठिमी नगरपालिकाले लकडाउन नै लागू गरेको छ। कागेश्वरी मनहराले पनि अत्यावश्यक बाहेकको व्यवसाय बन्द गराएको छ। उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। त्यस्तै रेस्टुरेन्ट, सैलुन र जिम खाना पूर्ण रूपमा बन्द गरिएका छन्। अटेर गर्नेहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। सरकारले लकडाउन हटाएपछि संक्रमण धेरै देखिएका जिल्लामा निषेधाज्ञा मार्फत लकडाउन लागू गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। कतिपय स्थानीय तहले जिल्ला प्रशासनसँग समन्वय गरी आफ्नो क्षेत्रमा लकडाउन लागू गरेका छन्। सरकारले 200 भन्दा धेरै संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। हाल काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके रेड जोनमा रहेका छन्। यीमध्ये सबैभन्दा धेरै काठमाडौँमा 1429 र पर्सामा 1084 जना संक्रमित रहेका छन्। हाल 72 जिल्लामा संक्रमण देखिएको छ। सङ्खुवा, सभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा भने संक्रमितको संख्या शून्यमा झारेको छ। नेपालमा कोरोना पुष्टि भएको दिन 9 माघदेखि नै सरकारले 50 वर्षभन्दा माथिका वृद्धासम्म संक्रमण पुग्न रोक्नुपर्ने बताउँदै आएको छ। तर काठमाडौँ उपत्यकामै कोरोना देखिएका मध्ये 14% वृद्धा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबारसम्म काठमाडौँ उपत्यकामा 1967 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसमध्ये 280 अर्थात् 14% वृद्धा रहेका छन्। देशका अन्य जिल्लाको तुलनामा यो धेरै हो। पछिल्लो एक महिनामा ठुलो संख्यामा उपत्यकामा वृद्धामा संक्रमण हुनाले घर घरमा कोरोना पुगेको चिकित्सकहरूको अनुमान छ। स्वास्थ्य मन्त्रालय मातहतको महामारी नियन्त्रण गर्ने इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे उपत्यकाका वृद्धामा संक्रमण वृद्धि देख्नु अध्ययनको विषय भएको बताउँछन्। विभिन्न स्वास्थ्य समस्याका कारण उनीहरू अस्पताल पुगेका छन्। डाक्टर पाण्डे भन्छन् वृद्धालाई त्यहाँबाट संक्रमण भएको हुनुपर्छ, तर कोरोनाका कारण अस्पतालहरूले बिरामी लिन गरेका छैनन्। वृद्धा त झन् अस्पताल जाने गरेका छैनन्। देशभर पनि 26,660 संक्रमितमध्ये 2,169 अर्थात् 8% वृद्धा रहेका छन्। देशभर 104 जनाको र उपत्यकामा 9 जनाको मृत्यु भएको छ। उपत्यकामा मृत्यु भएका अधिकांश 50 वर्षभन्दा माथिका रहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार तराई मधेसका पर्सा महोत्तरी पनि वृद्धामा संक्रमण केही बढी देखिएको छ। ती जिल्लामा लामो समयदेखि संक्रमण देखिएकाले चिकित्सकहरूले त्यसलाई ठुलो विषय मानेका छैनन्। तर उपत्यकामा एक महिना यता बढेको संक्रमण 7% वृद्धामा फैलिनुलाई स्वास्थ्य सङ्कटका रूपमा चिकित्सकहरूले हेरेका छन्। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुमा सरुवारोग विशेषज्ञ डाक्टर बहादुर पुनका अनुसार वृद्धामा कोरोना संक्रमण बढ्नुले ढोकामा संक्रमण पुगिसकेको संकेत गर्छ। उपत्यकामा लकडाउन अन्त्य भएपछि बढी संक्रमण फैलिएको उनी बताउँछन्। वृद्धाको चहल पहल घरभन्दा बाहिर हुँदैन, यस्तो बेला उनीहरूमा कोरोना बढी देखिनु भनेको गम्भीर विषय हो। काठमाडौँको जनसङ्ख्या तथा बढी भएकाले पनि कुनै न कुनै कारणले केस फैलिएको छ। डाक्टर पुनले भने वृद्धामा बढी देख्नु भनेको कर्मश समुदायमा संक्रमण फैलिएको छ भन्ने बुझिएको छ। स्वास्थ्य मन्त्रालय
बताएका अनुसार उपत्यकामा पुष्टि भएका कोरोना संक्रमितमा धमाधम लक्षण देखिन थालेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उपत्यकामा पुष्टि भएका 1967 संक्रमितमध्ये 20% कडा खालको लक्षण देखिएको छ। लक्षण भएपछि बेड अभावले गर्दा झन्डै 900 भन्दा बढी संक्रमित घरमा बसेका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा मात्रै 172 जना संक्रमित थपिएका छन्। त्यस्तै देशभर 641 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 26,660 पुगेको छ भने 17,335 जना निको भएर घर फर्किएका छन्। त्यस्तै कोरोनाबाट 2 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 104 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। मृत्यु हुनेहरू पर्साका 1 पुरुष र मोरङकी 1 महिला रहेकी छन्।